नमस्कार, म कलाकार रामचन्द्र राई अर्थात् हिरो राई राई जेठा। ओमकार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आर्य दर्शक श्रोताहरू, म अनकसोरी टेली चलचित्रको कलाकार। आउँदै गरेको विजयदशमीको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट सम्पूर्ण नेपालीहरू विश्वभर छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई विशेष गरी अनकसोरे टेली चलचित्र परिवारबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, ओमकार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, साथी दाजुभाइ तथा दिदीबहिनीहरूमा म कलाकार शशि राईको तर्फबाट नमस्कार भन्न चाहन्छु। साथी आउँदै गरेको दसैँ तिहार साथै छठ पर्वको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो मनमुटुमा बस्न सक्दो सबै दर्शकवृन्दहरूमा। थ्याङ्क यू सो मच। नमस्कार, म कलाकार चिरञ्जीवी घिमिरे। ओमकार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। नमस्ते, म अनकसोरे सिरियलको कलाकार दिपेन तामाङ सेक्सिटन। ओमकार टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोतावृन्दहरूमा विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, म कलाकार सन्तोष कार्की। ओमकार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई विजयदशमी तिहार छठ पर्वको शुभकामना है। नमस्ते, म टेकेन्द्र कार्की, अनकसोरेको निर्देशक तथा क्यामेराम्यान। 2078 सालको विजयदशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु ओमकार टेलिभिजन परिवार र अनकसोरे परिवारको तर्फबाट। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, दसैँ र तिहारलाई राम्रोसँग मनाउनु होला। हस्त, नमस्ते। अनकसोरे तानी ठिका कुरा दुई जिब्रे राम्रो काम छैन दाम हेर्दै घुसु देख्रे। यतानी ठिका उतानी ठिका कुरा दुई जिब्रे राम्रो काम छैन दाम हेर्दै घुसु देख्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्रे। हाई फेरि आइ लाग्यो हन्न कसो अरे आयो हन्न कसो अरे आयो हन्न कसो अरे अनकसोरे। के रे राई जेठा, पूर्व प्रेमिका रे? कसरी भयो पूर्व प्रेमिका? खुरुक्क भन्नुहोस् त भएन, त्यही भएर तपाईँको घरबार बिग्रेको। भनिदिनु नि त, भनिदिनु राई जेठा, सबैले जिद्दी गरिरहेको छन्, भनिदिनु। अनकसोरे भन्नै पर्ने, लु यता हेर्नु।
माया गर्नुहुन्छ? मैले त तिमीलाई यो रुख, यो सल्ला अनि यो खुल्ला आकाशभन्दा धेरै माया। यो रुखहरू, यो पातहरू, यो हाँगाहरू अनि यो दाँतहरू त झरेर जान्छ कि हाम्रो माया पनि झरेर जान्छ? होइन नि, हाम्रो माया त बढ्दै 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 जान्छ नि त। बेना तपाईँको फ्ल्यासब्याक सुन्दा सुन्दा यहाँ साँझ परिसक्यो। अनु कसो अरे लामै पो भएछ दिउ सोलेतै पारिनुपर्छ के हो? यो त घर भाडो पो रहेछ त। घर भाडो होइन के चिरिम दोर्जे दाई। अब साँझ पर्यो, म बत्ती बालेर आउँछु एकछिन है। त्यस्तो तपाईँहरूले सोचे जस्तो होइन क्या, हामी यसो चिन्जानको साथी मात्रै हो। अनि के चिन्जान हुँदैमा भेटघाट गर्दैमा के नराम्रो हुने हो र? भेटघाट मात्रै हो र हजुर? त्यो त हेर्दै थाहा भइहाल्छ नि बेना। बिचरा मेरो दिदी कुन हालतमा होला। त्यो छोरी जाने मान्छेको कुरा नगर नानी। जस्तो सुकै भए पनि मेरो यो राइज हेर त, मेरो भाइ हो, राम्रो छ। यसै छोडेर जाने त्यो मान्छेलाई त नराम्रो जसले दुःख पुग्छ, पाप लाग्छ त्यसलाई। यो चिलिम दर्जीले त्रिशुली पुलको कसम खाएको छ, त्यसलाई त सोलेतै पारिदिन्छु म भेट्यो भने। खै चिलिम दोर्जे दाई, देखेकोले हुँदैन, लेखेकोले हुन्छ भन्छन्। अब म त अहिलेसम्म धोका खाँदै आएको मान्छे हो। यो माया प्रेम भन्ने कुरामा चाहिँ म कहिल्यै पनि विश्वास गर्दिनँ। त्यही भएर आजसम्म एक्लै छु। कुरा चाहिँ मेरो राइजहरू भाइले ठिकै जस्तो ल्यायो। ढाड दुखेर कर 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 खाएर एकछिनमा कुनैमातिर जानु परेछ जस्तो छ। हेर राइजहरू चिन्ता नगर, यो चिलिम दर्जे दाइ भएसम्म त चिन्दै नलिउ न। जति दुःख परे नि, जति जे आपत आइलागे पनि यो चिलिम दर्जीले त्रिशुली पुलको कसम खाएको छ। सावधान गर्छ यसले, होइन नानी? खै चिलिम दोर्जेबा, यो भेनाको पनि के हो के हो। तपाईँले पनि भेटाउनु थियो, यहीँ भेटाइहालेँ। हेर्नु न, बाहिर रात पनि झमक्कै परिसक्यो। अब आफ्नो बाटो लागौँ होला। फेरि यता बसौँ भन्दा अप्ठ्यारो पर्ने होला। जाउँ। त्यस्तो होइन के साथी, अब त्यो बेलाको भर्खरको समय होइन नि त। घर भन्ने कुरा त बिस्तारै जाऊ न। अब म त यस्तै हो, दुखी पनि छु, खुसी पनि छु। त चिन्ता नगर भाइ, यो चिलिम दर्जे जिउँदै हुँदा हुँदै त चिन्ता नगर। तिमी त जस्तै भए पनि मेरो भाइ हो। यो चिलिम दर्जीले जति दुःख पर्दा पनि कष्ट पर्दा नि सहयोग गर्छ, ल पक्कै गर्छ। त्रिशुली पुलको कसम खाएको छ मैले, जतिखेर पनि सहयोग गर्छ यो चिलिम दर्जीले। टेन्सन नगर। बरु हामी अहिले जानु पर्यो। अनि नानी तपाईँको चाहिँ घर कहाँ पर्छ? मेरो घर चाहिँ धरान हो। मेरो नाम चाहिँ गीत किन्छु बाजे। बाजे रे? कस्तो बाजे? यो चिलिम दर्जीको छोरो हो त, अहिलेसम्म बिहे नै भएको छैन। म बाजे भयो? बाजे पर्छ नानी मलाई। यो गाउँमा मेरो काका हुनुहुन्छ, यहाँहरूले चिन्नुहुन्छ कि? काका रे? को काका? यो गाउँमा काका छ भन्छ। को काका? के नाम गरेको काका छ? खै मम्मीले भनेअनुसार त बाजेको नाम त रक्तबहादुर तामाङ भन्दै हुन्थ्यो। रक्तबहादुर रे? त्यो त बाजेको नाम होला, त्यसको छोरोको नाम भन त। ए रक्तबहादुरको छोराको नाम चाहिँ चिलिम दोर्जे तामाङ अरे। लौ लौ, रक्तबहादुरको छोरोको नाम चिलिम दोर्जे रे? त्यो चिलिम दोर्जेको छोरोको नाम चाहिँ के भन्छ? अनि कसो अरे? होइन ए चिलिम दोर्जे दाई, मिल्यो कि क्या हो? छोराको नाम भन त। छोराको नाम खै के डम्बु भन्थ्यो। ए दिपेन तामाङ अरे। अच्छा, छेउमा बसेर के हेरिरहेको? यो चिलिम दर्जे मुराबाट दिपेनको नाम सुन्ने बित्तिकै लारो यहाँ उठाउनु सक्दैन। हेर, त्यो तिम्रो त्यो भेनाजु हो कि के भन्नेलाई सम्झाउने। मैले चाहिँ किन सम्झाउनु नि बेनालाई? अझ किन सम्झाउने रे? तिमी पनि बडो घाँचाको रहेछ नानी। तिम्रो पनि दिमाग भाङभुङ खुच्क्यो कि मुरलीले छेडेको कानमा त्यत्रो बिना भनेको मेरो बेइज्जत गरेको देखिन सुनिन? फलानाको छोरो भन्दा पनि म तनाव भयो। रक्तबहादुरको छोरो चिलिम दोर्जे रे, चिलिम दोर्जेको छोरो दिपेन तामाङ रे। आहा हेर राइज र पाक, यो चिलिम दोर्जेले कुन दिन सोलेतै पार्छ भन्ने कुरा अब समय आयो। सम्झाउ भेनालाई।
के बरबराइरहनु भयो होला चिलिम दोर्जे बा पनि भेना त भागिसक्नु भयो हाँ के भागो अँ ए कहाँ छोड्यो त्यसलाई अनि नानी त उसकला तामाङ भन्नुको छोरीको हो ल तपाईँहरू त आफन्त पो हुनुहुँदो रहेछ देख्यौ त नानी यो रक्त बहादुर दोर्जेको छोरो चिलिम दोर्जेलाई खोज्दै रगतको साइनो झिच्छ नि खोज्दै आएको छ मेरो छोरीले देख्यौ तर सुन त्यो तिम्रो भेनाजुलाई त भेट्यौ भने छ नि अहिले पो भागो भेट्यौ भने त म यो बाँसुरीले सोलेत्तै पारिन म कहाँ छोड्छ रक्त बहादुरको छोरो हो रक्त बहादुर दोर्जेको छोरो चिलिम दोर्जे म ला चिलिम दोर्जेबा त जानुभयो अब के गर्ने होला त मेरो भेनालाई चिलिम दोर्जे बाको रिस एकदमै कडा छ फेरि राई जेठा मेरो कुप्रेमीको दिमाग पनि कडै छ नि अनु कसो अरे के को कडा हुनु नि दिमाग चिलिम दोर्जे दाइले भेट्यो भने मार्छ यतै जस्तो अघि तुफान कुदेको कहाँ छोड्छ यो चिलिम दोर्जेले मार्छु त्यसलाई म कोहा थुर्ने त्यो चिलिम दोर्जे थुर्ने मान्छे कोहा यतापट्टि आवाज आएको जस्तो लाग्छ साँझ पनि परेछ ठुकेको जस्तो आवाज पनि आइरहेको छ न भुक्सीले ठुकेको हो न छोरीले ठुक्यो हो न मसालले पो ठोकिरहेको हो यो चिलिम दोर्जे गाउँमा साँझ पनि पऱ्यो अब जाने हो अच्छा के त रम्दा दसैँमा खासी सोल यतै पारेर पानी जम्मा गरेर मजाले खान पाउँछ है यो त सजिलो छ नि बोकेर लानुपर्छ त्यो धरम लाग्यो भने पानी जम्मा गरेर छोरो पनि नुहाउन पायो यो बुढो पनि नुहाउन पायो खासी पनि खुइलाउन पाउँछ लाउनुपर्छ यो धरम त अच्छा कति गरौँ छ यो जरा गयो कि के हो छैन जस्तो छ ल के छ पानी छ कि जस्तो छ पानी फालेर लाने हो नि कहाँको लाखा ला पानी फाल्नु के अच्छा पक तेरो पानी कतिले हुनु पर्यो नि बुढीले नछोड्नलाई त त्यसै छोड्छ बुढीले डरममा पो लुकिरहेको रहेछ माथि तँलाई कहाँ छोड्छ म अनु कसो अरे अरे यो दाइ साँच्चै तपाईँको आफन्त हो अच्छा यता झट्टे हो बोलिरहन्छु प्याच सेक्सी बसले यही ठाउँमा बोलाएको थिए खोइ कहाँ गएछन् हामीले बोलाएर मान्छे गायब छन् यार अनि अस्ति यसको बाउ चिलिम दोर्जेले अनि कुर्दै लागेको बाटामा झाड भाँचेर फन्केर खाएको नि त घरमै किन नि मालिस त गर्नु परेन नि त आएपछि अब पाण्डे र जट्टेले कहाँ सेक्सी बसको मालिस गरेर बस्छ त हिँड्छ पाण्डे बाहुन अब हामी एकछिन यहीँ बसौँ अनि पाण्डे बाहुन तर म सुध्रिने भयौँ त अब हामी अब सेक्सी त नआउने भइगयो अब हामी त सुध्री गयौँ ठिक भनिस् तैँले मौ सेक्सी डन हातमा छैन गन बाउले लोद कुटिहाले अब मेरो भविष्य बन्न त भगवान् भन् भविष्य त बाउले भनेको मानेपछि बनिहाल्छ नि सेक्सी बस धेरै नभन्न पाण्डे बाहुन आउनु भइसक्यो सेक्सी बोस खुवाउनुहुन्छ जहिले पनि बेलुका बेलुका चिकन रोस्ट हो कि होइन बोस मौ सेक्सी डन हातमा छैन गन मुलाहरू मेरो कुरा किन काटिस भन् भात माराहरू सेक्सी डन पनि भन्छन् पुरा काटेर बस्छ मुलाहरू केटा हो यसपालि दसैँमा अर्काको घर घर गएर विजय दशमीको टिका लगाएर टन्न पैसा कसरी कमाउने होला यार केही आइडिया निकाल न हो म मात्र कति निकाल्नु लफङ्गाहरू
कागले आफ्नो नाम आफै काट्छ भने जस्तो। हेर त पाण्डे बाहुन, लफङ्गा ग्याङको सेक्सी बोस उहाँ होइन, अझ हामीले लफङ्ग गरे। जिब्रो चिप्ल्यो होला नि त सेक्सी बोसको होइन सेक्सी बोस। कहाँ जिब्री चिप्लिनु नि, 2 वर्ष भयो राम्रोसँग दसैँ मान्न नपाएको। यसपालि त सबको घर घरमा जाने हो, टन्न पैसा कमाउने हो टिका लाएर, हो कि होइन सेक्सी बोस? सबैको घरमा टिका लगाइसक्ने, राई जेठाको घरमा चाहिँ लास्टमा जाने हो। उसले त हजार लगाइन्छ। ठिकै छ नि त केटा हो, राई जेठाको घरमा त जसरी भयो नि टिका लाउन जाने हो। अनि छ नि बोस, यसपालि टिका लगाएर कमाएको पैसाले हामी सबै लफङ्गा ग्याङ भएर मस्त मोज गर्नुपर्छ नि बोस। इस गरिस मोज, तिमीहरूको ठुलै कुरो। यसपालि यो गाउँमा कसको छ ठुलो खसी? यत्रोको खसी उताबाट आइनु लग्ली कसी। हात्ती त हो रहेछ नि सेक्सी बोस, यसले हामीलाई उल्लु बनाउनसम्म बनायो। जुला, यो लाठी होइन भाटी हो। त्यही भएर हामी यसलाई आजबाट नजिकाउने, बुझिस्? नजिस्किया पनि के गर्नु, कानको जाली फुट्यो हामी कान सुन्दियो। हाय ला सासी के को आइ लफङ्गाहरू। लफङ्गा रे, मौ सेक्सी डन, हातमा छैन गन। अनि शशी मिस, अबदेखि यो सेक्सी डनको साथी बन्ने कि नबन्ने भन्? साथी बन्नु रे, तिमीहरू लफङ्गासँग किन साथी बन्नु? म सेक्सी बोसको इज्जत घटेको हो कि क्या हो? शशी त साथी बन्न मानिन त। त्यो बाउले चर्कन हालेदेखि त झटियो। चुप लाग् तिमीहरू, केटीको अगाडि इज्जत फाल्ने मेरो। त्यस्तो इज्जत चाहिने मान्छेले इज्जत पाउने काम पनि गर्नु पर्यो नि। अनि के गर्नु पर्छ त सेक्सीको तिमीलाई चाहिँ बोकेर घरसम्म पुर्याइनु पर्यो। चुप लाग पाण्डे बाहुन, 10 चोटि उठबस गर्नु पर्यो होला नि त सेक्सी बोसले कान समातेर। ए चुप लाग्न ए केटा हो। के गर्नु पर्यो शशी मैले तिम्रो लागि? केही गर्नु पर्दैन, सुध्रेर देखाऊ। सुध्रिने रे, मौ सेक्सी डन, हातमा छैन गन। ए केटा हो, लास्टै विजेत भयो क्या। अब त सुध्रिने कि नसुध्रिने भन्? केटीले भनेपछि त सुध्रिनै पर्यो नि सेक्सी बोस। सुध्रिनु पर्छ। म त आजदेखि सुध्रि। ल सुध्रेकोमा तिनैजनालाई बधाई छ। तर तिमीहरू एकै तालमा सुध्रिन्छौ जस्तो चाहिँ लाग्दैन। तर अब साथी भइसक्यो, साथी भएपछि फेरि दायाँ बायाँ गलत गर्नु चाहिँ पाइँदैन नि फेरि। मौ सेक्सी डन, हातमा छैन गन। शशी मिस, अब हामी पुरै सुध्रिसक्यौँ केटा हो। अब नयाँ साथी बनिसक्यो, अब सेल्फी हान्ने कि नहान्ने बन। सेल्फी त हान्नै पर्यो नि सेक्सी बोस। त्यही खुसियालीमा खानुपर्छ बेलुका चिकन टोस्ट। अनि त चलाउँछ यो पाण्डे बाहुनले जागर र सोस। दसैँ अगाडि यो धान पाक्छ भनेको त पाक्दैन जस्तो छ। दसैँ अब आइरहेको छ, दसैँमा यो पाक्दैन। अब यो बल्ल बल्ल वर्ष दिनमा रोपेको धान पनि खासै माथि लाग्ला जस्तो छैन। अब यतापट्टि पाना लागेको छ, यता बहर निस्कँदैछ। अब म यो एक्लो जान्ने पनि कति गर्नु हौ, कतैतिर हेर्नु। कहिलेकाहीँ त साह्रै दिक्क लागेर आउँछ, के गर्ने के नगर्ने। ए सेवा है सेवा साली होइन हो। तिमी कहाँबाट यतातिर आइपुग्यौ फेरि? कहाँ हुनु नि भेना, पारी काइला दाइकोमा गएको थिएँ, अनि त्यहीँबाट फर्केर आएको। अनि भेना हजुरको धान त कस्तो राम्रो भएछ, मजाले फलेछ पनि है। फल्यो साली, तर पाकेन। अब दसैँमा चिउरा खाउँ भनेको। पहिलाको जस्तो त कहाँ फल्नु नि साली। पहिला त यही खेतमा 20 मुरी फल्थ्यो, पोहोर परार जस्तो 20 मुरी त फलेन। 8-10 मुरी त हुन्छ होला। दसैँ सकिएपछि काट्छु म यो धान। मलाई यसो सघाउन आऊ है साली। अब सघाउन त आउला नि भेना, तर दसैँको टिकाको दिन सबै गाउँलेहरू तपाईँकै घरमा टिका लाउनु आउने भन्दै थिए भेना। भइहाल्छ नि साली। अब
सबैले मान्दै आएको चाडपर्व हो। अब ठुलाबडाको आशीर्वाद थाप्ने हो। अब सबैजना आउनुभयो भने त्यही अनुसारले मनाउला नि त। यो पनि बल्ल बल्ल लकडाउन र कोरोनाको कारणले गर्दा 2 वर्षपछि यसो दसैँ मान्नु पाइएला जस्तो छ। अब आइहाल्नुभयो भने सबैसँग मिलेर रमाइलो तरिकाले मनाउनु पर्ला नि। ल ल बेन, अब म गएँ। अब टिकाको दिन भेटौँला है। ल हुन्छ। पोहोर त कम दिनुभयो, हेन पनि लास्टै। कहाँ पैसा थाप्नु आउनु नि, आशीर्वाद थाप्नु पो आउने हो त। मलाई त पैसै चाहिन्छ। अब मासोगारामा हरियै छ, तल पाकिन्छ। पाकेर पनि मुसाले कति खायो, चराले कति खायो। अब यो दसैँको बेलामा पनि काट्न पाइएन। दसैँ सकिएपछि उठाइहाल्नु पर्यो। कसो अरे